शनिबार गुल्मीमा 5 जना सहित देशभर 884 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 37,000 नाग्यो। कोरोनाले 6 महिनादेखि सुनसान गुल्मीको ट्री हाउस। 1 वर्षको अवधिमा झण्डै 4 लाख रुपैयाँ संकलन। गुल्मीको कालीगण्डकी गाउँपालिकामा जीप दुर्घटनामा परि 3 जना घाइते। र पोखरा विमानस्थलका 200 कामदार तिनमै अड्किए। कोरोनाका कारण कैयौं आयोजना धकेलिने, अर्बौंको नोक्सानी। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा समुदाय स्तरमा 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मुसिकोट नगरपालिकामा गत भाद्र 4 गते समुदाय स्तरमा कोरोना परीक्षणको लागि 125 जनाको स्वाब संकलन गरिएकोमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा पहिलो पटक समुदाय स्तरमा कोरोना संक्रमितको पहिचान भएको छ। संक्रमित मध्ये एकै परिवारका 3 जना, वर्ष 73 का 1 जना पुरुष, वर्ष 32 की 1 जना महिला र 3 वर्षीय बालिका रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। साथै 1 जना 40 वर्षीय महिला स्वास्थ्य कर्मी र 1 जना 25 वर्षीय पुरुष सहित 5 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जानकारी दिएको छ। संक्रमित परिवार भरतपुर अस्पतालबाट 17 दिन अगाडि क्वारेन्टिनमा बसेको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। समुदाय स्तरमा कोरोना संक्रमण भेटिएसँगै 200 जनाको कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। यस्तै मुलुकमा शनिबार थप 884 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 884 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 37,340 पुगेको छ। गुल्मीमा पर्यटकीय गन्तव्य बनेको ट्री हाउस पछिल्लो समय सुनसान बन्दै गएको छ। विश्वव्यापी महामारीक रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारणले गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को उनाइचौरमा रहेको ट्री हाउसमा आन्तरिक तथा बाह्य पर्यटक नपुग्दा पछिल्लो 6 महिनादेखि सुनसान बनेको हो। एक रिपोर्ट। गत वर्षको भदौबाट सञ्चालनमा ल्याइएको गुल्मीको उनाइचौरको ट्री हाउस अवलोकनकर्ता जान छोडेपछि सुनसान हुँदै आएको छ। यस क्षेत्रमै आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्य बन्दै आएको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 5, 6, 7 को संगम स्थल उनाइचौरमा सल्लाहको रुखमा ट्री हाउस निर्माण भएपछि पर्यटकको लागि अवलोकन गर्न लायक स्थल बनेको थियो। तर विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारणले झण्डै 6 महिना यता ट्री हाउस अवलोकनकर्ता नगएपछि सुनसान बनेको छ। कोरोनाका कारणले गत वर्षको चैत 11 गतेबाट बन्द गरिएको थियो। पुनः साउन 7 गतेबाट सञ्चालनमा ल्याइए पनि चहलपहल भने हुन सकेको छैन। दैनिक 1000 जनासम्मले अवलोकन हुँदै आएको ट्री हाउस हाल भने 10 देखि 20 जना मात्रै पुग्ने गरेको स्थानीय एवं त्यस स्थलको संरक्षण रेखदेख गर्दै आउनुभएका घनश्याम पन्थीले बताउनु भयो। पहिला त कुनै दिनमा त मैले 13,000 सम्मका टिकट काटेँ एक दिनमा। कुनै दिन 5-6 हजारका पनि भए, 7,000 का पनि भए, 10,000 का जतिका पनि भए। तर अहिले साह्रै नै लकडाउनले गर्दाखेरि साह्रै कम छ। ट्री हाउस सञ्चालनमा ल्याएको 1 वर्षको अवधिमा झण्डै 4 लाख रुपियाँ सङ्कलन भइसकेको छ। अवलोकनका लागि विद्यार्थीलाई रु 10 रुपियाँ र अन्यलाई 20 रुपियाँ शुल्क लिइँदै आएको छ। प्रदेश नम्बर 5 वन मन्त्रालयको 13,38,911 रुपियाँको आर्थिक सहयोगमा 42 फुट अग्लो रुखको टुप्पोमा 10 जना मान्छे बस्न मिल्ने गरी घर निर्माण गरिएको छ। रुखको टुप्पोमा पुग्न 100 सिँढी उक्लिनु पर्दछ। त्यस स्थलबाट तमघास सहित उत्तरका मनमोहक हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यस क्षेत्रमा नयाँ खालको रहेकाले हेर्न आउनेहरूले निकै रमाइलो मान्ने गर्दछन्। अनिल खत्री, गुल्मी। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा जीप दुर्घटना भएको छ। दुर्घटनामा परि 3 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि पाल्पा पठाइएको छ।
घाइतेहरू कालीगण्डकी गाउँपालिका 3 लम्सराङ बस्ने 26 वर्षीय भबिन विक, लम्सराङकै भ्युखानी बस्ने 29 वर्षीय ललिता सुनार र सोही ठाउँ बस्ने 63 वर्षीय चन्द्रकुमारी दमाई रहेको र घाइतेहरूको अवस्था सामान्य रहेको छ। जीपमा सवार चालक सहित 2 जना भने सकुशल रहेको पूर्तिघाट प्रहरी चौकीका इन्चार्ज खिमानन्द खनालले जानकारी दिनुभयो। शनिबार दिउँसो करिब 12 बजी जीप सडकबाट करिब 30 मिटर तल खोलामा खसेको हो। कालीगण्डकी गाउँपालिकाको पूर्तिघाटबाट वडा नम्बर 3 लम्सराङतर्फ जाँदै गरेको लु 22756 नम्बरको डबल क्याप गाडी दुर्घटनामा परेको खनालले जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ब्रेक फेल भएर उक्त दुर्घटना भएको खुल्न आएको छ। जीपका चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22233 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208864। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि
रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी र अर्घाखाँची जिल्लाको संगम स्थल झल्याकोट पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको धार्मिक गन्तव्य बनेको छ। अर्घाखाँची जिल्लाको संगम तथा पर्यटकीय स्थल धुर्कोट गाउँपालिका 1 नयाँ गाउँ स्थित पर्यटकीय स्थल झल्याकोट एउटा समथर डाँडाको नाम हो, जुन डाँडा अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 2-3 र गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 1-2 को सिमानामा अवस्थित रहेको छ। सोही क्षेत्र करिब 6000 हेक्टर क्षेत्रमा फैलिएको छ, जस अन्तर्गत समथर क्षेत्र 2000 हेक्टर र जङ्गल क्षेत्र 4000 हेक्टर रहेको छ। झल्याकोटमा दिनहुँ वनभोज र घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। सोही स्थानमा एउटा मात्र भग्नावशेष मन्दिर छ, जुन मन्दिरमा ढोका समेत छैन। मन्दिरमा दशैंको बेला मात्र 1-2 दिन पूजाआजा गरिन्छ र अन्य दिनहरूमा मन्दिरलाई कुनै तह तबका व्यक्ति विशेषले संरक्षण गर्ने गरेको पाइँदैन। त्यस क्षेत्रका अन्य महत्त्वपूर्ण स्थल मैदान, वन, खनिज, जडीबुटी टाढा टाढा अवलोकन गर्न सकिने भएकाले प्राकृतिक हिसाबले भरिपूर्ण रहेको छ। मैदान वन क्षेत्रमा विभिन्न जडीबुटी, धेरै प्रजातिका जीवजन्तु हुनुको साथै खनिजको पनि राम्रो सम्भावना रहेको छ। हिन्दू धर्मको संगम थलो त्यहाँ दशैंको तृतीयाका दिन धार्मिक सरायनाच मेला लाग्ने गर्दछ। त्यहाँ कति पर्यटक आए भनेर यकिन गर्न भने सकिँदैन, किनभने त्यहाँ प्रति आबद्ध कुनै संस्था संगठन खोलिएको छैन। त्यहाँका केही जानकार व्यक्तिसँग बुझ्दा सिमानाको जग्गा भएकाले परापूर्व कालमा अर्घाखाँची र गुल्मीको मनमुटाव हुँदा सही स्थानमा निर्णय गरी समाधान खोज्ने अदालतीय भूमिका खेलेको प्रष्ट पार्नुभयो। जुन ठाउँ पुग्नको लागि ओखलढुङ्गा गुल्मीबाट निर्माणाधीन केही सिँढी बनाइएको छ, जुन सिँढी अपूर्ण रहेका छन् र केही स्थान परको भिरबाट पानी ल्याइएको छ, जुन पानी निरन्तर आउन सकेको छैन। यदि झल्याकोटलाई चिनाउनतर्फ लाग्ने हो भने दुई जिल्ला मिलेर सीमाना अतिक्रमणलाई रोकेर आफ्नो क्षेत्रमा विभिन्न विकास निर्माणका कार्य गर्न सकिन्छ। खानेपानी, मन्दिर, भ्यू टावर, होमस्टे, बजार, गुल्मीको ओखलढुङ्गाबाट सडक सेवा, प्रचार गौचरण रोक, जनश्रमदान, समय समयमा मेला आयोजना गर्ने लगायतका कार्य गर्ने हो भने गुल्मी र अर्घाखाँचीको एक उदाहरणीय पर्यटकीय क्षेत्र बन्छ, जुन क्षेत्र गुल्मी अर्घाखाँचीका अन्य चिर परिचित क्षेत्रभन्दा बेग्लै आकर्षित क्षेत्र बन्न सक्ने अर्घाखाँचीबाट सहयोगी दिपेन्द्र खत्रीले जानकारी दिनुभयो। कोरोनाका कारणले पोखरा विमानस्थलका कामदार चीनमै अड्किएका छन्, जसले गर्दा सरकारले अर्बौंको नोक्सानी बेहोर्नु परेको छ। चैतको 11 गति लकडाउन सुरु भएकोमा साउनको 6 गतेदेखि लकडाउन खुलेको थियो, तर लकडाउन खुलेपछि संक्रमितको संख्या निकै बढ्यो। अहिले 50 भन्दा धेरै जिल्लामा पूर्ण या आंशिक रूपमा निषेधाज्ञा लागू भएको छ। सीमानाका बाटो यात्रु आवत जावतमा रोक कायमै रहेको छ। कोरोनाको कारण बन्द रहेका विकास निर्माणका आयोजनामा सरकारले लकडाउन खोलेपछि काम सुरु हुन थालेको थियो। फेरि ठाउँ ठाउँका निषेधाज्ञा र लकडाउनले गर्दा काम अघि बढ्न सकेको छैन। यसले गर्दा ठूलो विकास निर्माण आयोजना निकै प्रभावित भएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम सन् 2021 को जनवरी अर्थात् सम्झौता अवधिभन्दा 6 महिना अघि नै सक्ने गरी तीव्र गतिमा काम भइरहेको थियो। कैयौं आयोजना ढिलासुस्ती भइरहेको बेला पोखरा विमानस्थलले भने तोकिएको समयभन्दा चाँडो काम सक्ने लक्ष्यका साथ काम गरेपछि धेरैतिर उत्साह थपिएको थियो। तर कोरोना भाइरसको महामारीका कारण सरकारले लगाएको लकडाउन र अन्य देशले लगाएका नयाँ प्रावधानका कारण यो आयोजना 6 महिना अघि होइन, सम्झौता गरिएको अवधिमा पनि सम्पन्न नहुने अवस्थामा पुगेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले चिनिया कामदार तथा प्राविधिक र
निर्माण सामग्री तथा उपकरणको अभाव भएको छ। विमानस्थलमा काम गर्ने झण्डै 200 कामदार चीनमै रोकिएका छन्। यहाँ काम सकेर चीन जानुपर्ने 50 जना कामदार पनि फर्कन पाएका छैनन्। सरकारले नियमित उडान सुरु गर्ने तयारी गरिरहेको भए पनि भिसामा समस्या देखिएपछि चिनिया कामदार ल्याउन समस्या हुने देखिएकोले सहजीकरणको लागि माथिल्लो निकायलाई जानकारी गराइएको मुनकर्मीले बताउनुभयो। झण्डै 23.5 अर्ब रुपियाँको लागतमा निर्माण भइरहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि काठमाडौँ विमानस्थलको चाप कम हुने र पर्यटक बन्ने अपेक्षा गरिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शनिबार गुल्मीमा 5 जना सहित देशभर 884 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 37,000 नाग्यो। कोरोनाले 6 महिनादेखि सुनसान गुल्मीको ट्री हाउस। 1 वर्षको अवधिमा झण्डै 4 लाख रुपैयाँ सङ्कलन। गुल्मीको कालीगण्डकी गाउँपालिकामा जीप दुर्घटनामा परि 3 जना घाइते। र पोखरा विमानस्थलका 200 कामदार चीनमै अड्किए। कोरोनाका कारण कैयौं आयोजना धकेलिने, अर्बौंको नोक्सानी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।